नमस्कार साथीहरु, कक्षामा स्वागत छ तपाईलाई। आज हामी निकै नै महत्त्वपूर्ण शीर्षकमा रहेर छलफल गर्नेछौँ। तपाईलाई म सहजीकरण गर्नेछु नेपालको संविधान 2072 बाट अहिलेसम्म सोधिएका प्रश्नहरू के कस्ता प्रश्नहरू सोधिन्छन्, ती महत्त्वपूर्ण प्रश्नहरू तपाईमाझ पस्कनेछु। त्यस्ता महत्त्वपूर्ण प्रश्नहरू मैले सर्च गरेर तपाईलाई 61 वटा 61 वटा प्रश्नहरू आज पस्कनेछु। भिडियोलाई बिना स्किप गरेर हेर्नुहोला र नयाँ दर्शक वृन्दलाई, नयाँ साथीहरूलाई मेरो अनुरोध के छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अल बेल आइकन माथि क्लिक गर्नुहोला ताकि तपाईलाई भिडियो आएको सूचना सबभन्दा पहिला आओस् र तपाईले चाहिँ भिडियोलाई राम्रोसँग हेरेर आफ्नो तयारीलाई पोख्त बनाउन सक्नुहुनेछ। यहाँ यस च्यानलमा शिक्षक सेवाका प्रासका बिनीका कक्षाहरू निरन्तर रूपमा आइरहेका हुन्छन् र पुरै तपाईको चाहिँ कोर्सलाई कम्प्लिट गराउने प्रयास मेरो रहने गर्छ। त्यसकारणले शीर्षक अनुसार नै म चाहिँ गइरहेको हुन्छु। पुरै तपाईको चाहिँ कोर्सलाई कम्प्लिट गराउने प्रयास मेरो सधैँ रहने गर्छ र तपाईहरुले चाहिँ मसँग जोडिनुपर्ने हुन्छ। त्यसको लागि सब्स्क्राइब बटनलाई अनिवार्य रूपमा क्लिक गर्नुहोला। त्यो तपाईले दिएको मोटिभेसन हो हामीलाई, जसबाट हामीलाई भिडियो राम्रो बनाउन अझै प्रोत्साहन मिल्ने गर्छ। त्यसकारण नयाँ साथीहरूलाई अनुरोध छ, त्यसमा कुनै पनि तपाईलाई शुल्क लाग्दैन। एउटा बटन थिच्दैमा तपाईको चाहिँ मान इज्जत प्रतिष्ठा पनि घट्दैन। त्यसकारणले यो सानो काम जुन हाम्रो लागि ठुलो हुन्छ त्यो चाहिँ गरिदिनु होला। त्यसको लागि तपाईलाई मैले अनुरोध गरेँ र आजको भिडियो म सुरु गर्न गइरहेको छु। भिडियोलाई म सुरु गर्न गइरहेको छु। नेपालको संविधान 2072 लोकसेवा र शिक्षक सेवाका सम्पूर्ण परीक्षाका लागि अपरिहार्य रहेको शीर्षकबाट आजसम्म सोधिएका लोकसेवाले विभिन्न चाहिँ संस्थानका बैंकिङ लगायतका चाहिँ लोकसेवाका सम्पूर्ण परीक्षामा सोधिएका प्रश्नहरू के कस्ता प्रश्नहरू सोधिन्छन् त्यो तपाईले पनि आज जान्न सक्नुहुनेछ। प्रश्न नम्बर 1 मा गए साथीहरु। म प्रश्न नम्बर 1 मा नेपालको संविधान 2072 अनुसार सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको संविधान 2072 अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यो प्रश्न निकै नै महत्त्वपूर्ण छ साथीहरु। ध्यान दिएर हेर्नुस्, भिडियोलाई स्किप नगरिकन पुरै भिडियोलाई राम्रोसँग बुझ्नुस् ताकि संविधानबाट जस्तोसुकै प्रश्न आए पनि तपाईलाई कुनै समस्या नहोस्। यसको उत्तरतर्फ लागे साथीहरु। म यसको उत्तर हो, तपाईले पनि थाहा छ, निकै महत्त्वपूर्ण प्रश्न। नेपाली जनतामा निहित रहेको छ सार्वभौम सत्ता। प्रश्न नम्बर 2 मा नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ? नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ भन्ने दोस्रो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। मन्त्री परिषदमा निहित रहन्छ कार्यकारिणी अधिकार भन्ने बुझ्नु होला। प्रश्न नम्बर 3 तर्फ लागे साथीहरु। म प्रश्न नम्बर 3 मा राष्ट्रिय झण्डामा भुइँ र किनाराको रङ कस्तो प्रयोग हुने व्यवस्था छ? राष्ट्रिय झण्डामा भुइँ र किनाराको रङ कस्तो प्रयोग हुने व्यवस्था छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ। यसको उत्तरतर्फ जाउँ। यहाँ चाहिँ 4 वटा अप्सन झुक्क्याउने कसरी गर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। प्रश्न सजिलो, विकल्प अप्ठ्यारा। रातो र नीलो, रातो र गाढा नीलो, सिमरिक र गाढा नीलो, सिमरिक र पहिलो। यहाँ उत्तर यसको हो सिमरिक र गाढा नीलो। सिमरिक र गाढा नीलो यसको सही उत्तर हो साथीहरु। तपाईले चाहिँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ कति महीन रूपमा चाहिँ विकल्पहरू दिएको हुन्छ। त्यसमा छान्न धेरै नै गाह्रो, उस्तै लाग्ने विकल्पहरूले हामीलाई झुक्क्याउने गर्छ। त्यसकारणले तपाईले उत्तर राम्रोसँग पढ्नुपर्ने हुन्छ, सिमरिक र गाढा नीलो। अर्को प्रश्नतर्फ लागे साथीहरु। म संविधानको भाग 1 अन्तर्गत रहेका 9 वटा धाराहरू मध्ये धारा 5 मा के को व्यवस्था छ? संविधानको भाग 1 अन्तर्गत रहेका 9 धाराहरू मध्ये धारा 5 मा के को व्यवस्था गरिएको छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरु। यसको उत्तरतर्फ जाउँ। यहाँ तपाईलाई विकल्पहरू हेर्नुस्, उस्तै लाग्ने विकल्पहरू। राष्ट्रभाषा, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, राष्ट्रिय हित। त भाग 1 को धारा 9 मा 9 वटा धाराहरू मध्ये धारा 5 मा चाहिँ राष्ट्रिय हित रहेको छ। राष्ट्रिय गान अन्त्यमा छ, त्योभन्दा अगाडि राष्ट्रिय झण्डा छ भन्ने बुझ्नु होला। यसरी चाहिँ राष्ट्रिय हितलाई चाहिँ
5औं धारामा राखिएको छ, त्यो तपाईँले पढिसक्नु भएको होला। त्यसमा जान चाहन्न धेरै कुरा, म अगाडि बढेँ साथीहरू। अर्को प्रश्न निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कस्तो नागरिकता लिन सक्नेछ भन्ने निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तरतर्फ जाउँ त अङ्गीकृत नागरिकता लिन सक्नेछ विदेशी व्यक्तिले नेपालको व्यक्तिसँग बिहे गरेमा। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? जुन आप्रवासी नेपालीहरू छन्, नेपालबाट विभिन्न देशमा बसोबास, त्यस्तो व्यक्तिले पनि नेपालको नागरिकता लिन चाहेमा दिने व्यवस्था यस संविधानले गरेको छ, नेपालको संविधान 72ले गरेको छ। त्यसकारणले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था संविधानको धारा कतिमा व्यवस्था गरिएको छ त भन्दाखेरि धारा 14मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। अर्को प्रश्नतर्फ गए साथीहरू, अर्को प्रश्नतर्फ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो अधिकार उपभोग गर्न पाउने छैन भन्ने कुरा निकै महत्त्वपूर्ण प्रश्न। अर्को आएको छ, तपाईँको अगाडि विकल्प पनि दिएका छन्। सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक भन्ने 4वटा विकल्प यहाँ दिएका छन्। यसमा सही विकल्प हो राजनीतिक अधिकार उपभोग गर्न पाइने छैन। कसलाई त साथीहरू भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिलाई भन्ने बुझ्नुहोला। अर्को प्रश्नतर्फ लागे साथीहरूमा निकै महत्त्वपूर्ण प्रश्न, सबै प्रश्न एकदमै महत्त्वपूर्ण छन्, छाँटेर राखिएका प्रश्न, धेरै रिसर्च गरेर तपाईँ अहिलेसम्म चाहिँ विभिन्न लोकसेवाले चाहिँ सोधेका प्रश्नहरूलाई एक ठाउँमा लिएर आएको छु मैले आज तपाईँहरूका लागि। केवल तपाईँहरूका लागि एउटै मात्र मेरो अनुरोध छ, नयाँ चाहिँ साथीहरूलाई कि च्यानललाई सब्सक्राइब गरिदिनु होला। एउटा बटन थिचेर तपाईँले चाहिँ मेरो चाहिँ प्रोत्साहन बढाइदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। नेपालको सम्मानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ? यसमा फेरि तपाईँले हामीले विकल्प दिए। यहाँ हेर्नुहोस्, प्रश्न सजिलो छ तर विकल्प अप्ठ्यारा हुन्छन्। नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। अब तपाईँले झुक्किने ठाउँ यहाँ हो, सङ्घीय सरकार हो कि नेपाल सरकार हो? यहाँ तपाईँले धेरै नै समस्या आउँछ साथीहरू। सङ्घीय सरकार हो जस्तो लाग्छ तर नेपाल सरकार सही उत्तर हो। नेपाल सरकार यसको चाहिँ सही विकल्प हो भन्ने कुरा बुझ्नु होला साथीहरू। म अगाडि बढेँ। नेपालको संविधान 2072 अनुसार भाग 3मा कतिवटा मौलिक हक रहने व्यवस्था रहेको छ अथवा छन् त? यहाँ कुनै समस्या छैन, यो हामीले पढ्दै आएको 31वटा मौलिक हक रहेका छन् भन्ने कुरा हामीले पढ्दै आएको कुरा। अर्को प्रश्नतर्फ लागे साथीहरू, म स्वतन्त्रताको हक अन्तर्गत कसलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भन्ने प्रश्न आयो साथीहरू। त यहाँ विकल्प तपाईँको अगाडि छन् साथीहरू। कुनै पनि व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई कुनै पनि नागरिकलाई यस्ता विकल्पहरू आउँछन् साथीहरू। परीक्षामा सोचेर पनि अचम्म लाग्छ, उस्तै लाग्ने विकल्पहरू। त यहाँ सही उत्तर चाहिँ प्रत्येक नागरिकलाई भन्ने हो। त गल्ती नगर्नु होला साथीहरू। प्रत्येक नागरिकलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। अर्को प्रश्न साथीहरू तपाईँको माझ यहाँ आइसकेको छ। अपराध पीडितको हकको व्यवस्था संविधानको धारा कतिमा रहेको छ? अपराध पीडितको हकको व्यवस्था संविधानको धारा कतिमा रहेको छ? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। धारा 21मा तपाईँले अनुमान गरिसक्नु भएको होला, उत्तर छानिसक्नु भएको होला। तपाईँ खुसी पनि हुँदै हुनुहुन्छ होला कि मेरो उत्तर मिल्यो, मलाई याद थियो यो प्रश्न भन्ने। त ठिक छ साथीहरू, धारा 21मा के छ त? अपराध पीडितको हकको व्यवस्था छ। अर्को महत्त्वपूर्ण तपाईँले मैले भन्न बिर्सेछु, त्यो के त भन्दाखेरि 31वटा मौलिक हकहरू कसरी याद गर्ने, त्यो पनि 1 मिनेटमा 31वटा मौलिक हकहरू कसरी याद गर्ने त्यो चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यो च्यानलमा गएर हेर्नुहोला।
धेरै भिडियोहरू छन् साथीहरू, तपाईँलाई काम लाग्ने थुप्रै भिडियोहरू मैले त्यहाँ राखेको छु। च्यानलमा भिजिट गर्नुहोस्, स्टडी विथ विनोद च्यानलमा भिजिट गर्नुहोस् र तपाईँलाई चाहिएको ज्ञान, तपाईँलाई चाहिएको कक्षा मजाले हेर्नुहोस्, आफ्नो तयारी पोख्त गर्नुहोस्। फेरि म अर्को प्रश्नतर्फ लागेँ साथीहरू। धारा 26 धार्मिक स्वतन्त्रताको हक अन्तर्गत प्रत्येक व्यक्तिलाई कस्तो स्वतन्त्रता हुनेछ, धार्मिक स्वतन्त्रताको हक अन्तर्गत भन्ने कुरा जान्नु पर्यो साथीहरू। त यसको लागि हामी जाउँ उत्तरतर्फ। यहाँ विकल्प धर्मको अवलम्बन र विस्तार, उस्तै छन् सबै। धर्मको अवलम्बन अभ्यास र प्रचार, धर्मको अवलम्बन अभ्यास र संरक्षण, धर्मको अवलम्बन र संरक्षण। त यस्ता विकल्पले नै हो हामीलाई गल्ती गर्न बाध्य बनाउने। यहाँ एउटा शब्द, एउटा अक्षरको मात्रै फरक हुन्छ, त्यस कारणले गहन अध्ययन किन आवश्यक छ भन्ने कुरा यहाँ पुष्टि हुन्छ साथीहरू। त्यस कारणले यसको उत्तर हो गमा रहेको धर्मको अवलम्बन अभ्यास र संरक्षण। तीनटा कुरा याद राख्नु होला, धर्मको अवलम्बन अभ्यास र संरक्षण, अवलम्बन अभ्यास र संरक्षण, यो तीनटा कुरा याद राख्नु होला साथीहरू। अर्को प्रश्नतर्फ लागे साथीहरू म। धारा 26 अनुसार नै त्यो भर्खरै पनि आयो प्रश्न कि धारा 26 मा के छ, धार्मिक हकको व्यवस्था गरिएको छ। भर्खरै हामीले यो प्रश्न गर्यौं कि धारा 26 मा धार्मिक स्वतन्त्रताको हक रहेको छ भन्ने कुरा मैले तपाईलाई जानकारी गराएँ। अब त्यसै अनुसार धारा 26 अनुसार नै कसलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन संरक्षण गर्ने हक हुनेछ, कसलाई चाहिँ धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने कुरा जान्नुपर्ने छ साथीहरू हामीले। यसको लागि यसको उत्तरमा जाउँ। विकल्प तपाईँको अगाडि आएका छन् साथीहरू। प्रत्येक धार्मिक सम्प्रदायलाई, प्रत्येक व्यक्तिलाई, त प्रत्येक धार्मिक समुदायलाई, प्रत्येक समुदायलाई, उस्तै छन्। त यसको सही उत्तर हो क नम्बरको यसको सही उत्तर हो साथीहरू। प्रत्येक धार्मिक सम्प्रदायलाई यो छुट छ, आफ्नो चाहिँ धर्मको संरक्षण गर्ने, सम्वर्धन गुठीको चाहिँ व्यवस्थापन गर्ने हक अधिकार रहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न साथीहरू, प्रत्येक नागरिकलाई कस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ? प्रत्येक नागरिकलाई कस्तो विषयको सूचना माग्ने र पाउने हक हुने? तपाईँ र हामीलाई चाहिँ सूचना माग्नु पर्यो भने कस्तो सूचना माग्ने चाहिँ हक हुने? सबै सूचना त दिन मिल्दैन होला हैन, गोप्य सूचना हुन्छ, राष्ट्रिय चाहिँ सुरक्षाका कुराहरू हुन्छन् हैन, तर चाहिँ कस्तो सूचना चाहिँ माग्ने र पाउने हक हुनेछ भन्ने कुरा आयो। त आफ्नो वा सार्वजनिक सरोकारको सूचना चाहिँ माग्ने पाउने हाम्रो मौलिक हक हो। अर्को प्रश्नतर्फ लागे साथीहरू म। धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा रहेका छन्? शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा रहेका छन् भन्ने प्रश्न निकै महत्त्वपूर्ण, पटक पटक सोधिएको प्रश्न। 5 वटा उपधारा रहेका छन्। आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क पाउने हक हुनेछ भने कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भन्ने कुरा पनि जान्नु पर्यो साथीहरू। यसको लागि चाहिँ माध्यमिक तहसम्मको शिक्षा निशुल्क र आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य पनि हो, निशुल्क पनि हो, अनिवार्य पनि हो, निशुल्क पनि हो, र निशुल्क कहाँसम्म हो त? माध्यमिक तहसम्म चाहिँ निशुल्क हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को प्रश्नतर्फ लागे साथीहरू म। अर्को प्रश्नतर्फ, तलका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने आयो साथीहरू। अब त यसको उत्तरतर्फ जाउँ साथीहरू। कमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका नागरिकलाई आर्थिक रूपले विपन्न, सामाजिक भेदभावमा परेका। त यहाँ 4वटा विकल्प उस्तै झुक्क्याउने किसिमका छन्, झुक्किनु पर्दैन साथीहरू। यसको सही उत्तर क नम्बरको विकल्प क, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई चाहिँ उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर हाम्रो संविधानमा उल्लेख गरिएको छ है। त्यसकारणले याद गर्नु होला साथीहरू। अर्को प्रश्न, महिलाको हक धारा कतिमा व्यवस्था रहेको छ? अब महिलाहरूले त यो कण्ठस्थै पारिसक्नु भएको होला नारीहरूले, त पुरुषहरूले पनि याद गर्नु पर्यो हैन, परीक्षामा त आउँछ चाहियो हामीलाई। त त्यसकारणले धारा 38 मा मैले फेरि तपाईलाई भने मौलिक हकहरू
कसरी याद गर्ने भिडियो छ, च्यानलमा गएर हेर्नु होला। तल म लिङ्क तपाईँले दिउँला चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला। महिलाको हक चाहिँ धारा 38 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान के को हक हुनेछ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान के को हक हुनेछ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू। वंशीय, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य। यहाँ चाहिँ विकल्पहरू झुक्क्याउने आउँछन् तर तीनटा कुरा याद राख्नु पर्यो। एउटा वंशीय, अर्को सुरक्षित मातृत्व र अर्को चाहिँ प्रजनन स्वास्थ्य। अब यहाँ चाहिँ विकल्पहरुमा वंशीय मात्रै आउला तर अरु चाहिँ तीनटा गलत आउलान्। तर यो आधा आए पनि कम्तीमा आयो त यहाँ चाहिँ यो पनि विचार गर्नुपर्ने छ वंशीय मात्रै पनि आउला तर अरु चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य नआउला। तर यो आयो भने अरु चाहिँ विकल्प कोही पनि मिलेन भने यो विकल्पमा कम्तीमा आधा त मिल्या छ भने यो पनि सही हुन्छ। यसरी पनि प्रश्न सोधेको पाइन्छ लोकसेवाले है साथीहरु। अब अर्कोतर्फ लागे साथीहरु म राज्यका सबै निकायमा महिलालाई के को आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई के को आधारमा सहभागी हक हुनेछ भन्ने कुरा समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलालाई सहभागी हुने हक हुनेछ। कहाँ त भन्दा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ। अगाडि बढे साथीहरु म धारा 39 मा बाल बालिकाको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन्। अघि चाहिँ आएको थियो शिक्षाको हकमा 5 वटा उपधारा रहेका छन् भन्ने कुरा। अब यहाँ 39 मा रहेको बाल बालिकाको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन् भन्ने कुरा छ साथीहरु। यसको उत्तरतर्फ जाउँ त 10। शिक्षामा 5, बाल बालिकाकोमा 10 भन्ने याद गर्नु होला साथीहरु है। अगाडि बढे धारा 39 को उपधारा 8 अनुसार प्रत्येक बाल बालिकालाई कस्तो न्याय हुनेछ भन्ने कुरा आयो। त कस्तो न्याय हुनेछ त बाल अनुकूल न्याय हुनेछ। यो निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरु, याद गर्नु होला। फेरि पनि मैले अनुरोध गरे नयाँ आउनुभएका साथीहरुलाई पहिलोचोटि भिडियो हेरेका अथवा आजसम्म चाहिँ भिडियो हेर्ने तर सब्स्क्राइब नगर्ने मेरा प्रिय साथी प्यारा साथीहरुलाई मेरो चाहिँ अलिकति दुःख पनि छ, अलिकति म रिसाएको पनि छु। किनभने अलिकति पनि तपाईले सहयोग गरिदिनु भएन। म निरन्तर रूपमा तपाईलाई सहजीकरण गराउने प्रयास गरिरहेको छु। तपाईलाई पक्कै फाइदा पुगिरहेको होला। फाइदा पुगिरहेको छैन भने म भोलिदेखि भिडियो बनाउँदैन, तपाईहरुलाई म सहजीकरण गराउँदैन हैन। त सहजीकरण भइरहेको छ भने एउटा बटन थिचिदिँदैमा यदि कसैलाई सहयोग पुग्छ त्यो पनि तपाईले सहयोग गर्ने मान्छेलाई हो भने त गरि नै दिनुपर्ने हो हैन। त्यसमा न कुनै शुल्क लाग्छ न कुनै तपाईको चाहिँ त्यस्तो कुनै चाहिँ हुन्छ नि तपाई चाहिँ समस्यामा पर्ने कुनै कारण त्यो पनि केही पनि हुँदैन हैन। त्यो जोडिने कुरा मात्रै हो हैन। त यस कारणले सब्स्क्राइबलाई बटनलाई क्लिक गर्नु, अल नोटिफिकेसनमा क्लिक गरेर मेरो भिडियो युट्युबमा आउने बित्तिकै सबभन्दा पहिला तपाईलाई जानकारी हुन्छ। त्यसका लागि त्यो काम चाहिँ गर्नु, त्यो तपाईकै लागि हो। अर्को प्रश्नतर्फ लागे साथीहरु म कस्तो प्रकारको शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिन्छ। कस्तो प्रकारको शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिन्छ। त कस्तो प्रकारको शिक्षा हो त्यो दलितहरुका लागि विशेष व्यवस्था गरिएको छ भन्ने कुरा पनि जान्नु पर्यो नि हैन। त प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितहरुका लागि विशेष व्यवस्था गरिनेछ भनेर उल्लेख छ हाम्रो नेपालको संविधान 2072 मा। अर्को प्रश्न साथीहरु संविधानको धारा कतिमा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ। सामाजिक न्यायको हकको व्यवस्था मौलिक हक कतिमा व्यवस्था गरिएको छ भन्ने कुरा आयो धारा 42 मा। धारा 42 मा चाहिँ सामाजिक न्याय धारा 42। कुन धारा अनुसार संवैधानिक उपचार पाउने हक हुनेछ। कुन धारा अनुसार संवैधानिक उपचार पाउने हक हुनेछ निकै महत्त्वपूर्ण प्रश्न साथीहरु। धारा 133 वा
धारा 144, 133 र 144 याद गर्नु होला। सही छ 133, 144 के का लागि त भन्दाखेरि संवैधानिक उपचार पाउने हक कुन कुन धारामा छ त? धारा 133, 144 मा छ भन्ने कुरा याद गर्नु होला साथीहरू। म अगाडि बढेँ अर्को प्रश्नतर्फ। आज तपाईले म 61 वटा अहिलेसम्म लोकसेवाले सोधिरहेका प्रश्नहरूलाई तपाईमाझ पस्किँदैछु नवीन शैली र तपाईलाई सहज रूपमा दिमागमा बसाउने प्रयास मेरो सधैँ नै रहन्छ। याद गर्ने तरिका जीके प्रश्नहरूलाई जहाँ सूत्र आवश्यक पर्छ त्यहाँ म दिइरहेको छु। त यी प्रश्नहरू तपाईले एकचोटि सरसर्ती हेर्नु, राम्रोसँग पढ्नु, 2-3 चोटि यो भिडियोलाई हेर्नुभयो भने तपाईले मज्जाले तपाईले चाहिँ संविधान नपढे पनि हुन्छ, किनभने संविधानबाट सोधिने प्रश्न नै यिनै हुन्, ढुक्क भएर चाहिँ पढे हुन्छ। मैले यो प्रश्न मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? त मौलिक हकको कार्यान्वयनको लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ त भन्ने कुरा आयो। त यसको लागि चाहिँ 3 वर्ष भइसकेको छ। त्यो कानुनी व्यवस्था चाहिँ कति भएको छ? यो नभन्नु होला कि व्यवहारमा अर्कै छ, कानुनमा अर्कै छ। त्यो छ, ठिक छ, तर चाहिँ अब पढ्नु त पर्यो हैन। त अब अर्को प्रश्न साथीहरू तपाईमाझ धारा 51 अन्तर्गत राज्यका नीतिहरू अन्तर्गत मुख्यतया कतिवटा नीतिहरू उल्लेख गरिएका छन्? धारा 51 अन्तर्गत राज्यका नीतिहरू अन्तर्गत मुख्यतया कतिवटा नीतिहरू उल्लेख गरिएका छन् भन्ने प्रश्न साथीहरू निकै महत्त्वपूर्ण प्रश्न। त 13 वटा नीतिहरू, 13 वटा राज्यका नीतिहरू कति छन् त? 13 वटा उल्लेख गरिएका छन् नेपालको संविधान 2072 मा। अर्को प्रश्न साथीहरू नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत शिक्षासँग सम्बन्धित कतिवटा नीतिहरू रहेका छन् भन्ने प्रश्न। त 3 वटा नीतिहरू चाहिँ शिक्षासँग सम्बन्धित रहेका छन् नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत भन्ने बुझ्नु होला। अर्को प्रश्न साथीहरू राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र उपलब्धि सहितको वार्षिक प्रतिवेदन कसले राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ भने हैन। त यो पनि जान्नु पर्यो। त यहाँ तपाईलाई विकल्प छ, मन्त्री परिषदले हो कि प्रधानमन्त्रीले हो कि कानुन मन्त्रीले हो कि नेपाल सरकारले हो? त यहाँ पनि के हो त? नेपाल सरकारले नै हो, नेपाल सरकारले नै हो। यहाँ धेरै जसो प्रश्नहरूमा यस्ता प्रश्न नेपाल सरकारकै नाम आएको छ, यो विचार गर्नु होला साथीहरू। अर्को प्रश्नतर्फ लागे साथीमा स्थानीय तहमा रहने राजनीतिक एकाइ तलका मध्ये कुन होइन भन्ने कुरा आयो। अब कुन हो कुन होइन प्रश्न झुक्किन्छ साथीहरू। त्यसकारणले प्रश्न राम्रोसँग पढ्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै विकल्पको खोजीमा जानुपर्छ। गाउँपालिका, नगरपालिका, जिल्ला विकास समिति, जिल्ला सभामा चाहिँ जिल्ला विकास समिति चाहिँ होइन, जिल्ला विकास समिति होइन। बाँकी चाहिँ गाउँपालिका, नगरपालिका, जिल्ला सभा के हुन्छ? स्थानीय सरकारकै हिस्सा हुन्, स्थानीय तहकै हिस्सा हुन्। जिल्ला सभाले चाहिँ जिल्लाभित्रका गाउँपालिका, नगरपालिकालाई समन्वय गर्ने काम चाहिँ गर्दछ भन्ने कुरा पनि बुझ्नु होला साथीहरू। म अगाडि बढेँ अर्को प्रश्नतर्फ। सङ्घको अधिकार, प्रदेशको अधिकार तथा सङ्घ र प्रदेशको साझा अधिकार कुन कुन अनुसूचीमा व्यवस्था गरिएको छ? सङ्घको अधिकार, प्रदेशको अधिकार तथा सङ्घ र प्रदेशको साझा अधिकार कुन कुन अनुसूचीमा व्यवस्था गरिएको छ? निकै महत्त्वपूर्ण प्रश्न, तपाईँले पढ्दै आएको प्रश्न पनि होला हैन, किनभने सबैले पढ्ने प्रश्न, नछुटाउने प्रश्न हो। क्रमशः अनुसूची 5, 6, 7 5 मा चाहिँ सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार। अब चाहिँ अगाडि बढौँ साथीहरू। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ? कति महत्त्वपूर्ण प्रश्न, कति वजनदार प्रश्न छ, तपाईँ आफ्नै आँखाले हेर्न सक्नुहुन्छ हैन। आउला जस्तो लागिरहेको छ तपाईँलाई, मलाई पनि लाग्दैछ कि यो प्रश्न पक्कै आउँछ, किनभने पटक पटक आएको प्रश्न पनि हो। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ? यो हाम्रो चाहिँ सोचे भन्दा फरक यसको उत्तर छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको नाम नबिर्सनुहोस् साथीहरू है। अगाडि बढौँ साथीहरू।
राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? फेरि मलाई यो नभन्नु होला कि यो कर्तव्य निभाएको त देखिँदैन, अर्कै कर्तव्य निभाएको देखिन्छ भन्नु होला। यो कमेन्ट नगर्नु होला साथीहरू भिडियोमा। यहाँ चाहिँ हामी संविधानका कुरा गर्दैछौँ, व्यवहार होइन सिद्धान्तका कुरा गर्दैछौँ। त्यसकारणले संविधान कार्यान्वयन, संविधानको संरक्षण, संविधानको पालक र संरक्षक। त यसको सही उत्तर हो घ। संविधानको पालक पनि हो, संरक्षक पनि हो, पालक पनि हो, संरक्षक पनि हो राष्ट्रपतिको कर्तव्य। अगाडि बढौँ साथीहरू। अर्को प्रश्न तपाईको माझ मैले यहाँ प्रस्तुत गरेँ साथीहरू। अर्को प्रश्न, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकालको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी कसले व्यवस्था गर्नेछ? राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी त चाहियो, त त्यो व्यवस्था कसले गर्छ त भन्दाखेरि अब कसले गर्ला त हैन? लोकसेवा आयोगले गर्ला कि नेपाल सरकारले गर्ला कि राष्ट्रपति कार्यालयले गर्ला कि संघीय संसदले गर्ला कि? तपाईलाई लाग्ला लोकसेवा आयोगले नै यो सबै कर्मचारीको व्यवस्था गर्ने भने, तर चाहिँ यहाँ चाहिँ नेपाल सरकार, मैले पटक मैले भनिसकेँ यस्ता धेरै प्रश्नमा नेपाल सरकारको नाम आएको छ। त्यसकारणले नेपाल सरकारलाई याद गर्नुहोला। संघीय सरकारलाई पनि छोड्नुहोस्, संघीय संसदलाई पनि छोड्नुहोस्, लोकसेवा आयोगलाई पनि छोड्नुहोस्। तीनटा प्रश्न आइसकेको छ जसको उत्तर नेपाल सरकार रहेको छ। फेरि भिडियोलाई रिभिजन गरेर हेर्नुहोला, पटक हेर्नुहोला र धेरै पर्दैन, 2-3 चोटि हेऱ्यो भने कहिले नबिर्सने गरिकन संविधान याद हुन्छ। अर्को प्रश्न, शपथ कसले कसलाई खुवाउँछ? अब शपथबाट धेरै प्रश्न सोधिएको पाइन्छ, पटक सोधिएको पाइन्छ। त यो समग्रमा मैले एउटा चाहिँ सजिलो तरिकाले बताउने प्रयास गर्छु, बुझ्ने प्रयास गर्नु, यहाँ हेर्ने प्रयास। राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवाउँछ। राष्ट्रपतिले कसलाई शपथ खुवाउँछ त? राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवाउँछ, उप प्रधानमन्त्रीलाई पनि खुवाउँछ, मन्त्रीहरूलाई पनि खुवाउँछ, प्रदेश प्रमुखहरूलाई पनि खुवाउँछ। हेर्नुहोस् त, सबभन्दा धेरै शपथ खुवाउने व्यक्ति भनेको राष्ट्रपति है। कसलाई? प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू र प्रदेश प्रमुखहरूलाई चाहिँ शपथ कसले खुवाउँछ त? राष्ट्रपतिले खुवाउँछ। अब राष्ट्रपतिलाई कसले खुवाउँछ भन्ने प्रश्न आउला तपाईको दिमागमा त? प्रधान न्यायाधीशले राष्ट्रपतिलाई, राष्ट्रपतिले प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री र प्रदेश प्रमुखलाई। त्यसपछि अब प्रधानमन्त्रीको पालो आयो। त प्रधानमन्त्रीले कसलाई शपथ खुवाउँछ त भन्दाखेरि राज्य मन्त्री र सहायक मन्त्रीहरूलाई शपथ खुवाउने काम कसले गर्छ त? प्रधानमन्त्रीले गर्छ हैन। त्यसपछि अब कसको पालो आयो त? प्रदेश प्रमुखले कसलाई खुवाउँछ त? प्रदेश प्रमुख भने पनि प्रदेशको चाहिँ को हो त? राष्ट्रपति नै हो। त त्यसकारणले मुख्यमन्त्री, प्रत्येक प्रदेशका मुख्यमन्त्रीलाई कसले खुवाउँछ? त्यो प्रदेशको चाहिँ प्रदेश प्रमुखले खुवाउँछ। र त्यस प्रदेशका जो मन्त्रीहरू हुन्छन् त्यो प्रदेशका मन्त्रीहरूलाई पनि प्रदेश प्रमुखले नै शपथ खुवाउने काम गर्छ है। अर्को प्रश्नतर्फ लागे साथीहरू, म अर्को प्रश्नतर्फ लागे। सदनमा पेश भएको कुनै पनि विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ? सदनमा पेश भएको कुनै पनि विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ भन्ने प्रश्न आयो साथीहरू। यसको उत्तरतर्फ जाउँ। संसदको सभामुखको निर्णय अन्तिम हुनेछ है साथीहरू। अर्को प्रश्नतर्फ जाउँ साथीहरू। संविधान तह सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ? सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ संविधान अनुसार भनेको त? केन्द्रीय हो, न्यायिक हो, नियामक हो अथवा अभिलेख अदालत हो? यसमा सही उत्तर हो घ नम्बरको अभिलेख अदालत सही उत्तर हो। त सर्वोच्च अदालतलाई अभिलेख अदालत भनेर पनि चिन्ने गरिन्छ भनेर याद गर्नुहोला साथीहरू। म अर्को प्रश्नतर्फ लागे। तपाईले चाहिँ नयाँ आउनुभएका साथीहरू, आजसम्म सब्स्क्राइब नगरेका साथीहरूलाई फेरि पनि भन्दैछु, दुःख लाग्छ तपाईहरूले सहयोग नगर्दा, किनभने तपाईहरूका लागि म धेरै समय लाग्छ साथी, साँच्चै धेरै समय लाग्छ। तपाईको पहिला रिसर्च गर्नु पर्यो, त्यसपछि यत्रा प्रश्नहरूलाई टाइप गर्नु पर्यो, त्यसपछि तपाईको चाहिँ यो रेकर्डिङदेखि लिएर एडिटिङदेखि लिएर तपाई माझ पुर्याउने कुरा सहज छैन साथीहरू यो अवस्थामा। त्यसकारणले सानो सहयोग त्यो गरिदिनु होला। गरिदिनु भएका साथीहरूलाई धन्यवाद छ। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेरसम्म
आफ्नो पदमा बहाल रहन्छन्। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन्छन् भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तरतर्फ जाउँ। यसको उत्तर रहेको छ 65 वर्षसम्म बहाल रहन्छन् भन्ने बुझ्नुहोला साथीहरू। अर्को प्रश्न, संवैधानिक परिषद कसको अध्यक्षतामा गठन हुने व्यवस्था रहेको छ है? त यसको उत्तरतर्फ पनि गइहालौँ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने व्यवस्था रहेको छ संवैधानिक परिषदको। र कति सदस्यीय हुन्छ त संवैधानिक परिषद भन्दाखेरि 7 सदस्यीय हुने गर्छ संवैधानिक परिषद भन्ने कुरा पनि याद गर्नु होला। अर्को प्रश्न साथीहरू, निकै रमाइलो प्रश्न। सूर्यमा ... कोण र चन्द्रमामा ... कोण हुन्छन्, अथवा यहाँ हुन्छ भएको छ हुन्छन् भन्नु होला। त अब हामीले आफ्नो राष्ट्रिय झन्डा कति सालदेखि हेर्दै आएका छौँ? अहिलेसम्म हामीले कहिले गन्ने प्रयास गऱ्यौँ? पढ्ने प्रयास चाहिँ गऱ्यौँ होला, पढेर रटेर याद गऱ्यौँ होला, तर चाहिँ गन्ने प्रयास कसैले गऱ्यौँ हैन। त्यसकारण यसको सही उत्तरतर्फ जाउँ साथीहरू। 12। सूर्यमा 12 वटा कोण हुन्छन् र चन्द्रमामा 8 वटा कोण हुन्छन्। चन्द्रमामा 8 वटा कोण हुन्छन्, सूर्यमा 12 वटा कोण हुन्छन्। त्यसपछि अर्को प्रश्न साथीहरूको माझ राखेँ मैले। संवैधानिक निकायहरूमध्ये उनले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नु पर्दैन। कसले भन्नु खोजियो? संवैधानिक निकायहरूमध्ये कसले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नु पर्दैन? त कसले पर्दैन त साथी? त्यस्तो चाहिँ के भन्ने, सबैले पेश गर्नुपर्ने, तर चाहिँ निर्वाचन आयोगले चाहिँ पेश गर्नु पर्दैन। वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नु पर्दैन। बाँकी चाहिँ महालेखाले पढ्छ, लोकसेवाले पढ्छ, त्यसै गरी तपाईँको चाहिँ सम्पूर्ण चाहिँ संवैधानिक निकायहरू छन् 13 वटा, ती सबैले पढ्छ हैन, पढ्छ, तर चाहिँ नपर्ने भनेको चाहिँ निर्वाचन आयोगले हो। सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो? सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट चाहिँ कुन हो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न रहेको साथीहरू। जाउँ उत्तरतर्फ। बन्दी प्रत्यक्षीकरण सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट हो भन्ने बुझ्नु होला साथीहरू। अर्को प्रश्नतर्फ लागे साथीहरू म। नेपालको संविधान 2072 अनुसार खस आर्य भन्नाले कसलाई सम्झनु पर्छ? खस आर्य भन्नाले कसलाई सम्झनु पर्छ भन्ने कुरा आयो। त ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दर्शनामी भन्ने चाहिँ विकल्पलाई हेर्नु होला साथीहरू। यहाँ चाहिँ यस्तै आउँछन् विकल्पहरू हैन। त्यसकारणले ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी कोष्टकमा आउला, दर्शनामी पनि पक्कै आउँछ, यो पुरै आउँछ। ध्यान दिएर हेर्नु होला विकल्पहरूलाई। अगाडि बढे साथीहरू म। कति वर्ष उमेर पुरा भएको नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम मतदानको अधिकार हुनेछ? त यो निकै सहज प्रश्न। तपाईले भोटिङ गरिसक्नु भएको होला, पढिसक्नु भएको होला। 18 वर्ष हो, सबैलाई जानकारी नै होला। अगाडि बढेमा राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कति जनाका दरले निर्वाचित व्यक्ति सदस्य हुनेछन् भन्ने कुरा आयो। त यो 8 जना, प्रत्येक चाहिँ प्रदेशबाट 8 जनाका दरले 56 जना, 3 जना चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था रहेको छ। टोटल 59 जना हैन। त्यो जानकारी छँदैछ हामीले, यो कुरा छोडौँ, अगाडि बढौँ। राष्ट्रिय सभाका कति सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ? राष्ट्रिय सभाका कति सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुँदै जाने, सकिँदै जाने हो भन्ने कुरा आएको छ। त यसमा जाउँ 1/3। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ भन्ने व्यवस्था संविधानमा उल्लेख छ। सङ्घीय संसदको सदस्य सम्बन्धी सदनलाई सूचना नदिई लगातार कतिवटा बैठकमा अनुपस्थित रहेमा स्थान रिक्त हुनेछ? कतिवटा बैठकमा लगातार सूचना नदिई अनुपस्थित भएमा भन्ने कुरा आयो। त यो पनि जानौँ। 10 वटा, त्यो पनि लगातार बसेका बैठकहरूमा बिना सूचना अनुपस्थित भएमा संसदको पद चैट, यस्तो व्यवस्था छ।
अगाडि बढौँ। कुनै अनाधिकार व्यक्ति सङ्घीय संसदमा उपस्थित भएमा वा मतदान गरेमा प्रत्येक पटकका लागि कति जरिवाना हुनेछ? तपाईँ हामी जस्ता व्यक्ति जसको कुनै अधिकार नै छैन त्यो भित्र छिर्ने, त्यही हामी छिर्यौँ मतदान पनि गरिदियौँ भने हामीलाई कति जरिवाना हुने त? 5,000 प्रत्येक पटकका लागि भन्ने याद राख्नु होला साथीहरू है। अर्को प्रश्नतर्फ लाग्यो साथीहरू म। अर्को प्रश्न तपाईँको माझ आइसकेको छ। विधेयक प्रमाणीकरण कसले गर्छ? सजिलो प्रश्न। विधेयक प्रमाणीकरण कसले गर्छ? फटाफट भन्नुहोस्। भनिसक्नु भएको होला, आफूले नै भन्नु होला, सोच्नु होला। यो चाहिँ सोच्ने समय कतिको याद भएको छ, दिमागमा कति छ, प्रश्न आउने बित्तिकै उत्तर आइरहेको छ कि छैन, आफैलाई मूल्याङ्कन गर्नुहोस्। विधेयक प्रमाणीकरण कसले गर्दछ भन्ने कुरा आयो। विधेयक प्रमाणीकरण गर्ने चाहिँ राष्ट्रपतिले हो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्छ। अर्को प्रश्न, संविधानको धारा 124 अनुसार स्थापित आकस्मिक कोष कसको नियन्त्रणमा रहनेछ? आकस्मिक कोष जुन 124 धारा 124 अनुसार के हुन्छ त? आकस्मिक कोष खडा हुन्छ। त्यो कोष चाहिँ कसको नियन्त्रणमा रहन्छ त? फेरि कुरा त्यही आउँछ, सरकार, नेपाल सरकार है। त म पटक म भन्दैछु, नेपाल सरकार कतिवटा प्रश्नको उत्तरमा आयो, ती प्रश्नहरूलाई एक ठाउँमा राखेर अध्ययन गर्नु होला हैन। अर्को प्रश्न, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुनेछ? निकै महत्त्वपूर्ण र पटक दोहोरिएको प्रश्न। तपाईँले पनि पढ्दा वाक्क दिक्क लागिसकेको प्रश्न होला सायद। सर्वोच्च अदालत नै हो। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार प्रधानमन्त्री राष्ट्रपतिलाई छैन, सर्वोच्च अदालतलाई छ। त्यसकारणले अस्तिको चाहिँ संसद विघटनको अन्तिम निर्णय सबै कुरिरहेका थिए र त्यो अन्तिम निर्णय कसले गरेको थियो त? सर्वोच्च अदालतले गरेको थियो। कि संविधानमा के छ त व्यवस्था, के भनिएको छ, त्यो भनिएको कुराको अर्थ के लाग्छ, त्यो अर्थ के लाग्छ भन्ने काम कसले गर्छ त? सर्वोच्च अदालतले गर्ने गर्छ। अर्को प्रश्न, सर्वोच्च अदालतमा न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहनेछन्? ठ्याक्कै उत्तर दिमागमा आइसक्यो होला हैन, हाँस्दै हुनुहुन्छ होला। 20 जना चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहनेछन्? 20। मैले हाँस्दै किन हुन्छ भनेको चाहिँ प्रश्न चाहिँ आफूलाई आउने प्रश्न चाहिँ परीक्षामा अवश्य कसैले सोध्यो भने खुसी लाग्छ, यो प्रश्न मलाई आउँछ, यसको उत्तर मसँग छ जस्तो लाग्छ, अलिक आफै हाँसिन्छ, आफै खुसी लाग्छ। त्यो मलाई पनि हुन्छ, त्यसकारण तपाईँलाई भनेको। 5 सदस्यीय न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? 5 सदस्यीय न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ भन्ने कुरा आयो। प्रधान न्यायाधीश चाहिँ 5 सदस्यीय न्याय सेवा आयोगको अध्यक्ष हुने व्यवस्था रहेको छ। अर्को चाहिँ गाउँपालिका र नगरपालिकामा रहने न्यायिक समितिमा कति सदस्य रहनेछन्? गाउँपालिका र नगरपालिकामा रहने एउटा न्यायिक समिति हुन्छ, त्यो न्यायिक समितिमा कतिजना सदस्य हुन्छन् त भन्ने कुरा हो साथीहरू। 3 जना मात्रै हुन्छन्, 3 जना मात्रै। अगाडि बढौँ साथीहरू। जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने के को व्यवस्था गरेको हुन्छ? यो अघि पनि आइसक्यो, मैले तपाईँलाई भनिसकेको छु। यसको उत्तर प्रश्न आएन, प्रश्न यो पहिलोचोटि आएको र यसको उत्तर चाहिँ कतै न कतै तपाईँलाई मैले भने यसै भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। उत्तर जिल्ला सभाको काम के हो त? समन्वय गर्ने। जिल्लाभित्रका गाउँपालिका नगरपालिकाहरूलाई समन्वय गर्ने काम कसले गर्छ? जिल्ला सभाले गर्छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कस्तो सिद्धान्तमा आधारित हुनेछ? कस्तो सिद्धान्तमा आधारित भएर सम्बन्ध स्थापित हुनेछ त भन्ने कुरा आयो त। 3टा कुरा यहाँ पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। एउटा सहकारिता, सहअस्तित्व, अर्को चाहिँ अन्त्यमा समन्वय। यो 3टा कुरा याद गर्नै पर्ने छ साथीहरू। के गर्ने है? सहकारिता, सहअस्तित्व, समन्वय। सहकारिता, सहअस्तित्व, समन्वय, 3टा स छन्। यो 3टैको अर्थ जान्नु होला साथीहरू। म अगाडि बढेँ। लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुनेछ? कति वर्षको हुनेछ त? यो सजिलो प्रश्न छ। 6 वर्षको हुनेछ। धेरैजसो लगभग सबैको चाहिँ यो जुन चाहिँ के भन्छ
महालेखा परीक्षक, लोकसेवा आयोग तपाईँको चाहिँ लगायतका निर्वाचन आयोगका जति पनि तपाईँको चाहिँ यी आयोगहरू छन् ती सम्पूर्ण आयोगहरू संवैधानिक आयोगहरू को चाहिँ अध्यक्षको र सदस्यको पदावधि पनि सबैको 6 वर्ष रहेको छ। त्यो पनि हेर्नुहोला। अगाडि बढेँ म। संविधानको धारा 252 मा कुन आयोगको व्यवस्था छ? राष्ट्रिय महिला आयोग। राष्ट्रिय महिला आयोगको व्यवस्था छ संविधानको धारा 252 मा। अर्को प्रश्नतर्फ लागे साथीहरु, म अर्को प्रश्न, हामी अन्तिमतिर छौं। जनमत संग्रह सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? जनमत संग्रह सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? धारा 275। धारा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था रहेको छ भन्ने कुरा बुझ्नु होला साथीहरु। नेपाल सरकारको मुख्य सचिवले संवैधानिक परिषदमा जहाँ चाहिँ संवैधानिक परिषदमा कस्तो भूमिका निर्वाह गर्छ? त्यहाँ कस्तो भूमिका निर्वाह गर्छ त? सदस्य सचिवको भूमिका निर्वाह गर्छ। अन्तिम प्रश्न, संविधानको धारा 287 मा के को व्यवस्था रहेको छ? संविधानको धारा 287 मा के को व्यवस्था रहेको छ? भाषा आयोग। भिडियो तपाईलाई मन पर्यो होला। म तपाईको चाहिँ सबैको तपाईको पाठगत रूपमा पुरै सकिरहेको छु। त्यसपछि हरेक चाहिँ टपिकको फेरि पार्ट 2 बनाउँछु। फेरि चाहिँ तपाईले 50-100 वटा प्रश्न थप्छु। केही त्यस्ता नयाँ प्रश्नहरू छन्, छुटेका प्रश्नलाई थप्छु। चिन्ता नगर्नुस्, तपाई मजाले हेर्दै जानुस् र छुटेका चाहिँ पाठ र छुटेका प्रश्न म थप्दै जानेछु। त्यस्तो भिडियो तपाईले बनाउँदै तपाईले पस्कदै जानेछु। तपाई ढुक्क भएर तयारी गर्नुस्। र एउटै बिन्ती, सब्स्क्राइब नगर्ने साथीहरूलाई कि सब्स्क्राइब चाहिँ गरिदिनुस्। हस्त, नमस्ते।